दर्शकवृन्द नमस्कार। इन्द्रेणी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द हरेक दिन चाहिँ indrenianonline.com मा रहेका समाचारहरूको सङ्गालो लिएर हामी पुनः उपस्थित भएका छौँ। indrenianonline.com मा आजका समाचार यस प्रकार रहेका छन्। सुरु गरौँ indrenianonline.com का समाचारका मुख्य शीर्षकहरूबाट। दाङमा थप 39 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 45,000 नाग्यो, थप 9 जनाको मृत्यु। कुखुराको मासु मूल्य ओह्रालोतर्फ। सरकारले दियो पहिलो आरोहण अनुमति। बिहानै बुटौल कोरोना विशेष अस्पतालमा 2 जनाको मृत्यु। आज मानव बेचबिखन विरुद्धको दिवस। महामारीमा समेत रोकिएन बेचबिखन। र वैकल्पिक शिक्षक विधिलाई औपचारिक मान्यता, निजीलाई शुल्क उठाउन पाउने। समाचार विस्तारमा। दाङमा आज शनिबार थप 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 39 जनामा कोरोना संक्रमण देखिएको जनाएको छ। मन्त्रालयले कुन जिल्लाको कुन पालिका कुन ठाउँ भन्ने बारे भने खुलाएको छैन। पछिल्ला दिनहरूमा दाङमा पनि दैनिक जसो कोरोना संक्रमण देखिँदै गएको छ। कोरोना संक्रमणको जोखिम विस्तार हुन नदिन भदौ 14 गतेदेखि जिल्लामा एक साता लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा भोलि राति 12 बजे सकिँदैछ। यता घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको पीसीआर परीक्षणमा भने आज थप 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रतिष्ठानले जारी गरेको सूचनामा घोराईमा 18, तुलसीपुरमा 18 र शान्तिनगरका 1 जना गरी 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 45,000 नाग्यो र थप 9 जनाको मृत्यु। नेपालमा आज शनिबार थप 1041 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा 12,475 वटा नमुना परीक्षण गर्दा शनिबार 349 जना महिला र 692 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45,277 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाए। मन्त्रालयका अनुसार विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 408 जनामा कोरोना संक्रमित पुष्टि भएको छ। त्यस्तै विगत 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 280 पुगेको छ। पछिल्लो 24 घण्टामा 1566 जना कोरोनाबाट मुक्त भई घर फर्केका छन्। यो सहित हालसम्म कोरोनाबाट निको हुनेको संख्या 27,127 पुगेको छ। अर्को समाचार रहेको छ। कुखुराको मासुको मूल्य ओह्रालोतर्फ। केही दिनदेखि कुखुराको मासुको मूल्यमा गिरावट आएको छ। विभिन्न जिल्ला तथा ठाउँमा जारी गरिएका लकडाउन निषेधाज्ञाका कारण बखत र ढुवानी सहज नहुँदा मूल्यमा गिरावट आएको हो। बल्ल तल्ल कृषि तथा मासुजन्य उत्पादनको ढुवानी भएपछि आजदेखि माग कम छ। कुखुरा उत्पादनमा राम्रो मानिने चितवनमा हाल जिउँदो ब्रोइलर प्रति केजी 90 देखि 115 मा खरिद बिक्री भइरहेको छ भने तयारी मासु अधिकतम प्रति केजी 240 छ। यसअघि तयारी मासु प्रति केजी 400 सम्म बिक्री हुँदै आएको थियो। मासुको उत्पादन बढी र खपत कम हुँदा मूल्यमा गिरावट आएको नेपाल कुखुरा व्यवस्थापन संघका केन्द्रीय अध्यक्ष हरिकृष्ण लोहनीले बताए। मूल्य घटेर के गर्ने, खपत छैन उनले भने। उपभोक्ताले किन्नै पाएका छैनन् उनले भने। चितवनमा उत्पादन भएका कुखुरा तथा कुखुराका चल्ला र अण्डा राजधानी लगायत नेपालका विभिन्न जिल्लामा जाने गर्दछन्। यो जिल्ला कुखुरा तथा मासुजन्य उत्पादनका लागि परिचित छ। त्यस्तै अर्को समाचार छ। कोरोनामा महामारीले देश थिलथिलो भएको बेला सरकारले शुक्रबार वर्षकै पहिलो आरोहण अनुमति प्रदान गरेको छ। आरोहण अनुमति प्रदान गर्ने पर्यटन विभागले शुक्रबार हिउँदयामका लागि वरुण से हिमालका लागि एउटा टोलीलाई उक्त अनुमति दिएको हो। विभागका अनुसार 7,129 मिटर उचाइको उक्त हिमालका लागि 6 जना सहितको उक्त टोलीलाई अनुमति प्रदान गरिएको हो। अनुमति बापत सरकारले 18,000 रोयल्टी समेत प्राप्त गरेको छ। मन्त्री परिषदको बैठकले बहराइनका राजकुमार सहितको टोलीलाई पनि आरोहण अनुमति प्रदान गर्ने निर्णय गरेको थियो। उक्त टोलीले अहिलेसम्म विभागबाट अनुमति भने पाएको छैन। कोरोनाकै कारण यस वर्षको मुख्य सिजनमै सगरमाथा आरोहण प्रभावित भयो। आरोहणका लागि विश्वचर्चित नेपालले ढिलै भए पनि यस वर्ष आरोहण अनुमति खुलाएको छ।
त्यस्तै बिहानै बुटौल कोरोना विशेष अस्पतालमा 2 जनाको मृत्यु भन्ने शीर्षकमा रहेको समाचार यस्तो रहेको छ। कोरोना संक्रमणबाट बुटौलको कोरोना विशेष अस्पतालमा थप 2 जनाको मृत्यु भएको छ। नवलपरासीको प्रतापपुरकी 36 वर्षीय महिला र बुटौल उपमहानगरपालिका 11 का 40 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिएका छन्। भदौ 17 गते अस्पताल भर्ना भएकी ती महिलाको भेन्टिलेटरमा राखी उपचार गर्दा गर्दै आज बिहान 6 बजेतिर मृत्यु भएको हो। उनलाई ज्वरो खोकी लागेपछि परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। त्यस्तै बुटौलका 40 वर्षीय पुरुष भदौ 15 गते कोरोना विशेष अस्पतालमा भर्ना भएका थिए। विगत 4 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै गए राति 11 बजे मृत्यु भएको हो। उक्त अस्पतालमा हिजो मात्रै 3 जनाको मृत्यु भएको थियो। त्यस्तै आज मानव बेचबिखन विरुद्धको दिवस, महामारीमा समेत रोकिएन बेचबिखन शीर्षकमा अर्को समाचार रहेको छ। आज मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 14औं राष्ट्रिय दिवस मनाइँदैछ। कोरोना संक्रमण कोभिड-19 को महामारीकै बीचमा पनि मानव बेचबिखन र ओसार पसार रोकिन नसकेका बेला दिवस मनाउन लागि छ। केही दिन अघि नेपाल भारत सीमा क्षेत्रमा 29 जना महिला तथा किशोरीको उद्धार गरियो। भारतबाट नेपालमा सामान लिएर आएका कन्टेनरले फर्कदा दलालका सहायताले नेपालका महिला र बालबालिकालाई बेचबिखनका लागि त्यसतर्फ लगिएका घटना सार्वजनिक भइरहेका छन्। बन्दाबन्दीको समयमा 1 पुरुष र 2 महिला बेचबिखनको आरोपमा पक्राउ परेका छन्। त्यस्तै यही बीचमा भारतको दिल्लीबाट 6 र मणिपुरबाट 21 सहित 28 जना बेचबिखनमा परेका किशोर किशोरीको उद्धार गरेको नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोका प्रमुख डाक्टर बेदबहादुर बोहराले जानकारी दिए। मानव बेचबिखनको क्रमलाई कोरोना महामारी र बन्दाबन्दीले रोक्न नसकेको बोहराले स्वीकार गरे। पछिल्लो समय कामका लागि विदेश लगिएका महिला समेत बेचबिखनमा पर्ने क्रम बढेको छ। राजनीतिक संरक्षण बाधक चरीमाया तामाङ भारतमा बेचिएर पनि उद्धार हुनु भएपछि आफू जस्तै पीडितलाई न्याय दिलाउन सक्रिय हुनुहुन्छ। शुक्रबार पर्ल फाउन्डेसनले आयोजना गरेको भर्चुअल अन्तर्क्रियामा न्याय प्राप्तिका लागि राजनीतिक जवाबदेहिताको अभाव रहेको बताए। र आजको अन्तिम समाचार रहेको छ। वैकल्पिक शिक्षा विधिलाई औपचारिक मान्यता, निजीलाई शुल्क उठाउन पाउने। शिक्षा मन्त्रालयले वैकल्पिक विधिबाट भएको पठन पाठनलाई शैक्षिक सत्रमा गणना हुने गरी औपचारिक मान्यता दिएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19 को संक्रमण लामो समयसम्म रहने भएपछि रेडियो, टेलिभिजन, अनलाइन तथा होम स्कुलको माध्यमबाट भएका सिकाइका गतिविधिलाई औपचारिक मान्यता दिएर अभियानकै रूपमा सञ्चालन गर्ने बताए। शुक्रबार भर्चुअल पत्रकार सम्मेलन गरी शिक्षा मन्त्री पोखरेलले विद्यालय सञ्चालनमा आबद्ध भए पनि विद्यार्थीको सिकाइ अवरुद्ध नहुने बताए। सबैका लागि वैकल्पिक शिक्षा नारासहित विद्यालयले वैकल्पिक विधिबाट शिक्षण सिकाइ बढाउन अझै भूमिका खेल्ने बताए। मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 संशोधन गरेको समेत मन्त्री पोखरेलले बताए। मन्त्री पोखरेलले भने वैकल्पिक विधिबाट हुने पढाइलाई मूल बनाउन नयाँ ढंगले निर्देशिका परिमार्जन गरेका छौं। परिमार्जित निर्देशिकाले धेरै विषयवस्तुमा स्पष्ट पाउने उनले बताए। यसअघि वैकल्पिक शिक्षा पद्धतिलाई आत्मसात नगरेको र अहिले यस पद्धतिलाई आत्मसात गरेर शैक्षिक सत्रसँग गणना गरिएको मन्त्री पोखरेलले बताए। निर्देशिका परिमार्जनसँग बजेटमा समेत पुनरावलोकन हुने उनले बताए। विद्यालयको शैक्षिक सत्र 2077 को करिब 4.5 महिना बितिसकेकाले अहिलेको पाठ्यक्रमलाई यथावत रूपमा अघि बढाउन कठिन हुने ठहर गर्दै विद्यालय शिक्षाको पाठ्यक्रमको संश्लेषण कस्टमाइजेसन गर्ने निर्णय भइसकेको छ। शिक्षा मन्त्रीले विश्वविद्यालयका उपकुलपतिहरूलाई कम्तीमा 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन दिइसकेका छन्। धेरै विद्यालयहरूले कार्यतालिका मन्त्रालयमा पठाइसकेका पनि छन्। यसलाई विद्यार्थीका लागि सार्वजनिक गरिदिन सम्पूर्ण विश्वविद्यालयलाई अनुरोध समेत गरेका छन्। निजी विद्यालयलाई शुल्क उठाउने बाटो खुल्ला। सरकारले निजी विद्यालयलाई शुल्क उठाउन बाटो खुल्ला गरिदिएको छ। स्थानीय तहको अनुमति लिएर शुल्क लिन पाउने गरी व्यवस्था गरेको शिक्षा मन्त्री पोखरेलले बताए। लामो समयदेखि शिक्षक कर्मचारीले तलब नपाएको र अन्य व्यावहारिक समस्या समाधान गर्न शुल्क लिन पाउने बाटो खुल्ला गरेको उनले बताए। कतिपय निजी विद्यालयले शिक्षक कर्मचारीले गत चैत भन्दा अघिदेखिको तलब समेत दिएका छैनन्। कतिपय निजी विद्यालयले शिक्षक कर्मचारीलाई गत चैत भन्दा अघिको तलब समेत दिएका छैनन्।
यो सँगै आजको हाम्रो समाचार यही समाप्त हुन्छ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नमस्कार।